नेपाल क्रिकेट संघ क्यानको आगामी निर्वाचनमा नेतृत्वको लागि पूर्व कप्तान पारस खड्काले रिहर्सल थालेका छन्। उनले सामाजिक सञ्जालमा एक भिडियो सन्देश जारी गर्दै साउनमा हुने काठमाडौँ जिल्ला क्रिकेट संघको निर्वाचनका लागि योग्यता पुगेका सम्बन्धित सबैलाई सदस्यता लिन र सदस्यता नवीकरण गर्न आग्रह गरेका छन्। उनले भनेका छन्, अहिलेको सबैभन्दा महत्वपूर्ण कुरा जिल्लाको चुनाव रहेकाले सम्पूर्ण राष्ट्रिय खेलाडी, अम्पायर, स्कोरर, क्लब र स्टेक होल्डरहरूलाई आफ्नो सदस्यता लिन आग्रह गर्दछु। नेपाल क्रिकेट संघ क्यानको असार 15 गते बसेको केन्द्रीय कार्य समिति बैठकले जिल्ला, प्रदेश र केन्द्रीय निर्वाचनको मिति तोकेपछि अहिले क्रिकेटको चुनावी माहौल बढेको छ। क्यानले असार 16 साउन 10 गतेसम्म साधारण सदस्यता वितरण गर्न जिल्ला संघलाई जिम्मेवारी दिने निर्णय गरेको थियो। त्यस्तै काठमाडौँ जिल्ला क्रिकेट संघले असार 26 गते सूचना जारी गर्दै सदस्यता लिन र नवीकरण गर्न आग्रह गरेको थियो। जिल्ला क्रिकेट संघको निर्वाचन साउन मसान्तसम्म गर्नुपर्ने क्यानले जनाएको छ। प्रदेश निर्वाचन भदौ 10 र केन्द्रीय निर्वाचन असोज 5 र 6 तय भएको छ। क्यानले दिएको विधानको हक अधिकारको प्रयोग गरेर जिल्लादेखि नै असल र राम्रो नेतृत्व छानेर नेपाली क्रिकेटलाई ठूलो ऊर्जा दिन पारसले आग्रह समेत गरेका छन्। यसैबीच दर्शक महानुभावहरू, अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले महिला र पुरुषको पुरस्कार राशि बराबर हुने घोषणा गरेको छ। यो घोषणालाई ऐतिहासिक भनिएको छ। दक्षिण अफ्रिकाको ड्रनमा भएको वार्षिक सम्मेलनमा आइसिसीले आफ्ना सबै महिला र पुरुष टोलीको पुरस्कार रकम सम्मान बनाउने घोषणा गरेको छ। यस निर्णयपछि अब महिला र पुरुषले उस्तै किसिमको प्रतियोगिता विजेताले पाउने रकम बराबर हुनेछ। आइसिसीका अध्यक्ष ग्रेग बार्करले यो महत्वपूर्ण क्षण भएको बताएका छन्। यो हाम्रो खेलको इतिहासमा महत्वपूर्ण क्षण हो। म खुसी छु कि आइसिसीको विश्वव्यापी प्रतियोगितामा प्रतिस्पर्धा गर्ने पुरुष र महिला क्रिकेटरले सम्मान पुरस्कार राशि पाउनेछन्, उनले भनेका छन्। पुरस्कार राशि सम्मान बढाउने प्रयास स्वरूप सन् 2017 महिला प्रतियोगितामा पुरस्कारको राशि बढाउँदै लगिएको पनि उनले बताएका छन्। अब आइसिसी महिला विश्वकप, महिला टी20 विश्वकप र अन्डर-19 महिला विश्वकपको विजेताले पुरुषकै सम्मान पुरस्कार पाउने समेत उनले जानकारी दिएका छन्।